नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त डाक्टर गणेश राज जोशीले राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित समारोहमा आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। नेपालको संविधानको धारा 294 बमोजिम सो प्रतिवेदन प्रस्तुत गरिएको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसले मंसिर 13 गते संसद विघटन विरुद्ध देशैभर आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले आन्दोलन गर्ने निर्णय गरेको नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको संसद विघटन गर्ने कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको निष्कर्ष सहित कांग्रेसले यही पुस 13 गते देशभरका 165वटै निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले विकसित घटनाक्रमलाई सामान्य रूपमा लिन नहुने बताउनु भएको छ। आफू पक्षीय केन्द्रीय कमिटिको बैठकलाई बिहिबार सम्बोधन गर्दै प्रचण्डले प्रतिनिधि सभा विघटन दलमा विभाजन ल्याउने जस्तो विगतका घटनालाई सम्झेर अहिलेको घटनाक्रमलाई तिनकै पुनरातात्विक बनेर ठान्ने गल्ती भएको बताउनु भएको छ। 7 दशक लामो संघर्षको उपलब्धि अपहरण गर्ने, त्यसको रक्षा गर्ने बीचको लडाई हो यो। उहाँले भन्नुभयो, शहीदको सम्मान गर्ने या तिनको अपमान गर्ने भन्ने बीचको लडाई हो यो। उहाँले प्रतिनिधि सभा विघटन गर्ने संविधान सभाबाट बनेको संविधानलाई असफल बनाउने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै असफल बनाउने षड्यन्त्रका रूपमा पछिल्लो घटनाक्रम विकसित भएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टी र यसले लामो बलिदानबाट प्राप्त उपलब्धिलाई ध्वस्त पार्ने षड्यन्त्र गर्यो र यहाँ उहाँले प्रतिनिधि प्रक्रियामा ठूलो डिजाइन अनुसार केही साथीलाई उपभोग गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई धाराशाही पार्ने, नेपाली जनताले प्राप्त गरेको उपलब्धिलाई समाप्त पार्ने डिजाइन अनुसार यी नाटक मञ्चन भएको दावी गर्नुभएको छ। उहाँले पछिल्लो घटनाक्रमलाई 17 सालकै जस्तो प्रतिगमनको झलको संज्ञा दिनुभएको छ। यसका विरुद्ध अहिले सामान्य आन्दोलन घोषणा गरिएको प्रश्न पार्दै उहाँले पुरै तागतका साथ इतिहासका तमाम गौरवका साथ संघर्षको मैदानमा उत्रेर प्रतिगामी प्रतिक्रियामा डिजाइनका विरुद्ध प्रतिवाद गर्ने तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। उहाँले आवश्यकता अनुसार सडकमा, न्यायालयमा पुगेर प्रतिवाद गर्ने बताउनु भएको छ। संविधानले कुनै पनि रूपमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको र पुनः स्मरण गराउँदै उहाँले देशलाई फेरि राजनीतिक अराजकता, निरङ्कुशतातर्फ फर्काउन खोजेको त होइन भनेर प्रश्न समेत गर्नुभएको छ। प्रचण्डले अब कोही शान्तिपूर्ण राजनीतिबाट बाहिर जाने, हिंसामा जानेवाला नभएकाले पनि स्पष्ट पार्नु भएको छ। राष्ट्रिय मान्यता प्राप्त तीनवटै पार्टीले सरकारको कदमको विरोध गर्नु भएको छ। संवैधानिक कदम भनेर विरोध गरिएको अवस्थामा पनि सुनवाई नभएकाले अवस्था देखिएको उहाँले बताउनु भएको छ। उहाँले आफूहरू एउटा उद्देश्य कार्यक्रमका साथ एकताबद्ध भएको दावी गर्नुभयो। देशमा राजनीतिक स्थिरता लैजाने, समाजवादी यन्त्रलाई अगाडि बढाउने भनेर आफूहरू एकताबद्ध भएको उल्लेख गर्दै उहाँले आफूहरूमाथि ठूलो धोका र बेइमानी भएको जिकिर गर्नुभएको छ। केपी ओली पक्षको नेकपामा लागेका गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापा बादलले प्रचण्ड माधव पक्षलाई एउटा गुटको संज्ञा दिनुभएको हो। बिहिबार ओली पक्षको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै नेकपाबाट एउटा गुट अलग भएको बताउनु भएको छ। उहाँले यसमा प्रतिक्रियावादीहरूले खुसी र उत्सव मनाइरहेको पनि बताउनु भएको छ। बादलले भन्नुभयो, जनता दुखी भएका छन्।
नेपाल क्रान्तिकारी विद्यार्थी संघले कक्षा 11मा नयाँ पुरानो पाठ्यक्रमको अलमलका कारण शिक्षक विद्यार्थी लगायत सम्बन्धित पक्षहरू अन्यलमा परेको भन्दै यस परिस्थितिलाई नलम्ब्याउन एउटा निश्चित निर्णय गर्न सरकारसँग माग गर्नुभएको छ। संघका अध्यक्ष सबिन ख्याउजुले विज्ञप्ति जारी गर्दै देशभर कक्षा 11मा अध्ययनरत लाखौं विद्यार्थी अन्यलमा रहेको बताउनु भएको छ। नेपाल सरकारले कक्षा 11मा नयाँ पाठ्यक्रम 2077 भदौ 1 गतेदेखि लागू गर्न निर्देशन गरेको अवस्थामा नयाँ पाठ्यक्रम लागू नगराउन मागसहित असोज 28 गते सर्वोच्च अदालतमा मुद्दा दायर भएको र सरकारले नयाँ पाठ्यक्रम अनुसार पढाउन कार्तिक 3 गते पुनः निर्देशन दिएको अवस्थाले अन्यल बढाएको उहाँहरूको भनाइरहेको छ। उहाँले विज्ञप्तिमा भन्नुभएको छ, सर्वोच्च अदालतले कार्तिक 20 गते नयाँ पाठ्यक्रम लागू नगर्न अन्तरिम आदेश जारी गर्ने कार्तिक 26 गते मङ्सिर 4 गते र 24 गते पुस 6 गतेको लागि पेशी तोकिएको प्रति अन्तिम निर्णय भएको छैन। देशभर कतै नयाँ पाठ्यक्रम त कतै पुरानो पाठ्यक्रम लागू भइरहेको र अलमलमा समेत विद्यार्थीहरू रहेका छन्। सरकारले देशभर भौतिक उपस्थितिमा स्वास्थ्य मापदण्ड पालना गरेर कक्षा सञ्चालन गर्न निर्देशन जारी गरे पनि आवश्यक पूर्वाधारको कमीका कारण सबैतिर स्वास्थ्य सतर्कता नअपनाइएको भन्दै संघले सरकारलाई सबै शैक्षिक संस्थाहरूमा आवश्यक अनुगमन गर्न समेत आह्वान गरेको छ। समाजवाद उन्मुख संविधान अन्तर्गतको यो सरकारले स्वास्थ्य निशुल्क गर्न नसक्नु बदमाशी हो। कोभिड-19 को रोग पहिचान र उपचारमा सरकारले निशुल्क नगर्ने निर्णयले यो सरकार पुँजीवादी सरकार भएको थप स्पष्ट पार्नु भएको छ। विज्ञप्तिमा भनिएको छ, विद्यार्थीहरूलाई कोभिड-19 रोगको उपचार निशुल्क गर्न नेत्रविक्रम चयन माग गर्दछ। नेत्रविक्रमको मावि तहको शिक्षा निशुल्क र अनिवार्य साथै उच्च शिक्षा निशुल्क र स्वास्थ्य पूर्ण निशुल्क पनि गर्न सरकारसँग माग गरिएको छ। काठमाडौँको बबरमहल स्थित एक पार्टी प्यालेसमा केन्द्रीय समितिको बैठक सकेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव नेपाल बल्खु स्थित पार्टी कार्यालय पुग्नु भएको थियो। उहाँहरूको साथमा वरिष्ठ नेता झलनाथ खनाल, नारायण काजी श्रेष्ठ लगायत हुनुहुन्थ्यो। बल्खुमा पुगेर दुवै अध्यक्षले तत्कालीन एमाले महासचिव मदन भण्डारीको शालिगमा माल्यार्पण गर्नुभयो। सो अवसरमा अध्यक्ष प्रचण्डले कम्युनिस्टहरूको भाव झल्किने पार्टी कार्यालय निर्माण गर्ने लक्ष्यको स्मरण गराएको बताउनु भएको छ। साथै पार्टीका सबै नेता कार्यकर्तालाई एकताबद्ध हुन सन्देश दिन खोजेको उल्लेख गर्नुभएको छ। अर्का अध्यक्ष माधव नेपालले पार्टी कार्यालय बल्खु आफूसँग लामो समयदेखि जोडिएको र पार्टीको मूलधार आफूसँग रहेको सबै एकै ठाउँमा आउन समेत आह्वान गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमन सभा विघटन गरेर देशलाई भड्कालोमा हालेको टिप्पणी गर्नुभएको छ। बिहिबार बालुवाटारमा पत्रकारहरूसँग कुरा गर्दै नेता केसीले भन्नुभयो, पार्टीभित्रको गुट विवाद समाधान गर्न नसक्ने संसद भङ्ग गरी देशलाई भड्कालोमा हाल्ने काम संविधानमाथिको कु हो। उहाँले भन्नुभयो, ओलीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले सच्याएर प्रतिनिधि सभा पुनर्स्थापित गरेर विकास निर्माणमा अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। जनमतको अपमान गर्ने अधिकार ओलीलाई नभएको भन्दै उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापित गर्ने विश्वास व्यक्त गर्नुभएको छ। कोरोना महामारीका कारण मुलुकको अर्थतन्त्र तहस नहस भएको बेला निर्वाचनमा अर्बौं रकम खर्च गर्ने सामर्थ्य देशको नभएको केसीको तर्क रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 मा अति विपन्न परिवारलाई न्यानो कपडा वितरण कार्यक्रम जानकी माध्यमिक विद्यालयको प्राङ्गणमा सम्पन्न भएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 गलकोट पल्लाखण्ड निवासी स्वर्गीय बेनीमाधव अर्याल र आमा सूर्यकला अर्यालकी कान्छी सुपुत्री सिद्ध बाबा मसला उद्योग एवं शिव ओम फेसन उद्योगका सञ्चालक गोमा पाण्डेको सहयोगमा न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न भएको हो। उहाँले गल्याङ नगरपालिकाभित्र बसोबास गर्ने अति विपन्न परिवारका 40 जनालाई 40 सेट ज्याकेट र 40 सेट जिनको प्यान्ट गरी 1 लाख भन्दा बढीको न्यानो कपडा गल्याङ नगरपालिकाभित्र बसोबास गर्ने अति गरिब तथा विपन्न परिवारलाई वितरण गर्ने अभियान अन्तर्गत
पहिलो चरणमा कल्याङ नगरपालिका वडा नम्बर 9 मा वितरण गरिएको हो। कार्यक्रममा न्यानो कपडा वितरण कार्यक्रममा बोल्दै सहयोगी व्यक्तित्व गोमा पाण्डेले भन्नुभयो, हामीलाई धर्मले नै चलायमान बनाएको र जे हुन्छ सबै भगवानको देन भएको बताउँदै पुसमा 2 दिन अति जाडो भएको दिन मैले सम्झे म त न्यानो कपडाभित्र छु, गरिब दिन दुखीले के गरेका होलान् भन्ने लागेर पत्रकार टीकाराम अधिकारीलाई आफूले न्यानो कपडा वितरण गर्ने सोच भएको र यो कार्यक्रमको आयोजना गर्न समेत आग्रह गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले सामाजिक आर्थिक कार्यमा वा धार्मिक कार्यमा आफूलाई शरीक बनाउन र जसले जहाँबाट जे सकिन्छ त्यही सहयोग गर्नु हामी सबैको धर्म भएको बताउँदै मानवीय सहयोगमा जुट्न समेत उहाँले आग्रह गर्नु भएको छ। भगवानले यता ल्याउनु भयो। एउटा विद्यार्थी चाहिँ नारायणी नुहाउनु गएको 1 गते देखिनु पनि पर्ने रहेछ, देखाउनु पनि पर्ने रहेछ। किन भन्दा एउटाले नदिए अर्काले दिँदैन। फेरि त्यस्तो जस्तो मैले फेसबुक हेरेँ त्यो सामाजिक सञ्जालमा देखेर मैले दिन पर्ने रहेछ। यहाँ यसरी यस्तो विपन्न परिवारहरूलाई चाहिँ हाम्रो यो पत्रकार टीकाराम भाइले चाहिँ धेरै चाहिँ खोज्दै ल्याउँदै गर्नुभएको रहेछ, दिनुभएको रहेछ भनेपछि यहाँ म पनि यसमा जोडिने भनेर मलाई चाहिँ इच्छा जाग्यो। मैले फोन गरेँ र आलमदेवीको भक्त उहाँले भनिरहनु हुँदाखेरि मैले एउटा मेरो चाहिँ कथा छ। आलमदेवी गेट बनाइदिने मैले केही समितिमा गर्छु, समितिलाई भने मैले आलमदेवीलाई मैले केही गर्छु भन्नुहोस् त हजुर मलाई भने, हजुरले के गर्नुहुन्छ गेट बनाउनुहुन्छ भन्नु। उहाँले भन्नुभयो, म आलमदेवी मन्दिरको सच्चा भक्त भएका कारण पनि हामीले दान दिनु पर्ने र मानवीय सेवा जुट्नु पर्ने कुरामा जोड दिनु भएको छ। त्यसपछि उहाँहरूले के भन्नुभयो, पैसा अलि नपुग्ने भयो, कति नपुग्ने भयो भने 35,000 जति लाग्ने भयो भने 35,000 पनि नपुग्यो। अनि आएँ, म त्यहाँ हरिकीर्तन थियो, मलाई निमन्त्रणा भयो, म आएर त्यहाँ हरिकीर्तन सुनेर अब सबै यहाँ उहाँले पनि मेरो चाहिँ केही इन्टरभ्यूहरू लिनुभयो। गरिसकेपछि अनि अब गुमाजी एउटा कुरा गर्नु पर्यो, यो गेट बनाउनलाई हाम्रो रकम अलि धेरै लाग्यो, हजुरको नाम लेख्ने हो भने रकम थप्नु पर्यो, हामीले कर त लाउँदैनौँ, होइन भनेदेखि जे छ यसैमा चाहिँ हामी समितिको नाम लेख्छौँ भन्नुभयो। अनि उहाँ मेरो श्रीमान पनि आउनुभएको थियो, उहाँलाई सोधेँ मैले, कार्यक्रममा कल्याङ सञ्चार प्रणालीका कार्यवाहक अध्यक्ष सूर्यप्रसाद सापगाईले भन्नुभयो, हामीले राजनीतिभन्दा पनि सामाजिक क्षेत्रमा दुःख पाएका र जाडोमा कठाङ्ग्रिएकाहरूलाई न्यानो कपडा दिनु नै राम्रो कुरा भएको बताउँदै हामीले मानवीय हिसाबले हरेक क्षेत्रमा सहयोगका हात अगाडि बढाउनु तयार रहेको कुरामा जोड दिनु भएको छ। विभिन्न कुरा कारणले गर्दा हाम्रा भोट आज खेरा गएका छन् कि जब तक हाम्रो धर्म हो सबैलाई त्यही आत्मा र ईश्वरले त्यस्तो शक्ति र वरदान दिउन् र सबैको मन काटिने व्यवस्था मिलोस् भन्दै मेरा 2 शब्द यहाँ टुङ्ग्छु। हामी कसलाई जुन हाम्रो श्रेणीमा आउँथ्यो हामीले हेर्थ्यौँ, कृष्ण कणेलले जुन गरिब पीडित व्यक्तिहरूलाई अनि जहाँ दबाई गर्न अप्ठ्यारो परेको छ, भूकम्पले पीडित भए त्यस्तो व्यक्तिलाई उहाँले गर्नुहुन्थ्यो। हामीले उहाँलाई हेर्दाखेरि उहाँले गरेका कार्यक्रम हेर्दाखेरि हामीलाई भित्र हृदय छुन्थ्यो। त्यसको अहिले गएर हाम्रो टीकारामजीले जुन उहाँलाई मैले धेरै नै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा कल्याङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बालकृष्ण चापगाईले भन्नुभयो, क्याम्पस पनि सामाजिक उत्तरदायित्वभित्र रहेर समाजका हरेक क्रियाकलापमा सहकारी गरेर जान तयार रहेको कल्याङ नगरपालिकाभित्रका जनताको शैक्षिक आर्थिक अवस्थालाई मजबुत बनाउँदै अगाडि बढ्न आवश्यक रहेको कुरामा जोड दिनु भएको छ। सभापति यसै विद्यालय व्यवस्था धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो प्राकृतिक नियम छ, हाम्रो मौसमको हिसाबले अथवा ऋतुको हिसाबले विभिन्न वर्गमा बाँडिएको समयमा अहिले यो हिउँदे समय जुन जाडोको समय छ र यो जाडोको समयमा न्यानो कपडा वितरण गर्ने कार्य जुन भइरहेको छ यो साह्रै सराहनीय छ। र
हाम्रो देश अथवा देशको नि स्याङ्जा जिल्लाभित्रको गलेङ नगरपालिकाभित्रको यो 11 नम्बर वडा भन्छौँ हामी, जानकीको यस परिसरमा 9 नम्बर वडा 9 नम्बर वडाको यस विद्यालयको परिसर वरिपरि जब हामी दयनीय अवस्थामा छौँ, हाम्रा विभिन्न जात जातिको बसोबास गरेको थलो छ, यहाँ कोही गरिब छौँ, कोही दुखी छौँ र गरिबीका रेखामुनि हामी धेरै छौँ। यी सबै गरिबका रेखामुनि रहेका विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई एउटा न्यानो कपडा दिएर उनीहरूलाई शैक्षिक क्षेत्रमा र शिक्षा आर्जन गर्नको लागि जुन किसिमको एउटा इन्सेन्टिभ दिने एउटा जमर्को गर्नुभएको छ र उहाँहरूले शिक्षाको साथसाथै आफ्नो समाजमा गाउँघरमा गएर पनि विद्यालयमा भगवानको रूपमा आएर हाम्रो ठाउँमा न्यानो कपडा वितरण गर्ने। कार्यक्रममा भानुभक्त आचार्य माध्यमिक विद्यालयका पूर्व स्रोत व्यक्ति तथा जानकी माध्यमिक विद्यालयका शिक्षक लेखनाथ चापगाई, ज्ञानोदय माध्यमिक विद्यालयका प्र तुलसा भण्डारी, कल्याण उद्योग वाणिज्य महासंघका महासचिव कृष्ण प्रसाद भट्टराई, पकुवादी कृषि सहकारी संस्था लिमिटेडका कार्यवाहक अध्यक्ष हेमा नेउपानी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नु भएको थियो। कार्यक्रममा कल्याङ नगरपालिका भित्रका अति विपन्न 20 जना परिवारलाई ज्याकेट र जिनको प्यान्ट वितरण गरिएको हो। जानकी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नेत्रलाल अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य जानकी माध्यमिक विद्यालयका निमित्त प्र ऋषिराम भण्डारले र कार्यक्रमको सञ्चालन लक्ष्मी टेलिभिजनका समाचार प्रमुख तथा कल्याङ पोस्टका सम्पादक टीकाराम अधिकारीले गर्नुभएको थियो। त्यसै गरी विष्णु सुनार, श्याम सारू, बहादुर गीता, तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।